नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म शशी नेपाल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। डोटीको शेखर नगरपालिकाको नगरभित्रका धार्मिक संरचनाहरूको संरक्षण तथा प्रवर्धनमा जोड, पर्यटकहरूको आवागमनमा वृद्धि हुने विश्वास। नेपालमा कोरोना संक्रमणका कारण थप 3 जनाको मृत्यु। गण्डकी प्रदेशमा बिहानै 67 र चितवनमा 32 जनामा संक्रमण पुष्टि। कोरोना संक्रमितका लागि प्रदेश 1 को इटहरीमा निर्माणाधीन आइसोलेसन केन्द्रको निर्माण, सञ्चालन र सुरक्षामा नेपाली सेनाले सहयोग गर्ने। र बैतडीको रिममा रहेको लटीनाथ गलीनाथ आधारभूत विद्यालयको भवन निर्माण जीर्ण बन्दै, पठन पाठन तथा बालबालिकालाई जोखिम बढ्दै। प्रदेश समाचार सुरु गरौं बागमती प्रदेशको चितवनको भरतपुरको प्रसङ्गतर्फ। चितवनको भरतपुरका मुख्य क्षेत्र निषेधाज्ञाका कारण सुनसान भए पनि नारायणगढको नारायणी नदी किनारमा केही दिन यता बिहानदेखि मानिसहरूको चहल पहल बढेको छ। कोरोना संक्रमणको उच्च जोखिममा रहेको चितवनमा बिहानैदेखि सडकमा देखिने ठूलो समूह सडक मजदुर र बेसहारा बालबालिका हुन्। निशुल्क खाना खान पाउने आशामा भोकले भौतारिँदै उनीहरू त्यहाँसम्म पुग्ने गरेका छन्। कोरोना महामारीका कारण सबैतिरको बन्दाबन्दी र निषेधाज्ञाले ज्यालादारी गरेर जीविका चलाउन नपाउँदा बिचल्ली भएका मजदुरहरूले 17 दिनदेखि दैनिक रूपमा नारायणी किनारमा पेटभरि एक छाक खाना पाएपछि खुसी भएका छन्। बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाले यहाँ दैनिक 250 भन्दा बढी बेसहारा, बेवारिसी तथा दैनिक ज्यालादारी गर्नेलाई निशुल्क खाना वितरण गर्दै आएको छ। बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले 5 भदौदेखि नारायणी नदी किनारमा सुरु गरेको कार्यक्रममा विभिन्न संघ संस्था तथा व्यक्तिहरूले सहयोग गर्दै आइरहेका छन्। तर स्थानीय सरकार तथा प्रदेश सरकारको भने बेवारिसीतर्फ ध्यान गएको देखिँदैन। रोगले भन्दा पनि भोकले मर्न पर्ने दिन आइसक्दा पनि नेपाल सरकार, स्थानीय सरकारको ध्यान पुग्न सकेको छैन। जो हामीले जति सक्छौँ बेवारिसी व्यवस्थापनले गरिरहेको छ। हाम्रो त कामै बेवारिसीहरूको चाहिँ लासलाई चाहिँ व्यवस्थापन गर्नु हो। जो बेवारिसी देखिनुहुन्छ उहाँहरूलाई चाहिँ खानाको व्यवस्था गर्नु हो, हामीले गरिरहेका छौँ। सामाजिक व्यक्तित्व विभिन्न किसिमका सङ्घ संस्थाहरूले पछिल्लो समयमा सहयोग गरिरहनु भएको छ। हामी यसरी नै चलिरहेका छौँ। खाना खान आउने मध्ये धेरैजसो सहयोगापेक्षी बेसहारा, अभिभावक विहीन, सडक मानव र कोठा भाडा तिर्न नसकेर कोठा छाडेकाहरू छन्। यसरी रोगले भन्दा भोकले मान्छे मर्ने अवस्था सिर्जना नहोस् भनेर बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले खाना खुवाउँदै आएको र निषेधाज्ञाभरि खाना खुवाउने जनाएको छ। बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाले आज 17औं दिनसम्म सडकका बेवारिसीहरू, साँच्चीकै बेसहाराहरू आज कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि निकै नै असर परिराखेको छ। त्यो मध्येमा सबैभन्दा बढी असर यी बेवारिसी बेसहाराहरूको लागि एउटा रोगले भन्दा पनि भोगले मर्ने, संक्रमण बढ्ने अवस्था देखिएको कारणले गर्दाखेरि आज हामीले 17 दिनसम्म आइसकेका छौँ। आयोजकले भौतिक दूरी कायम गर्दै खाना खानु अघि अनिवार्य साबुन पानीले हात धुनुपर्ने नियम बनाएको छ। खाना खानेहरू 2 मिटर दूरी कायम गरेर खाना खान बस्ने गर्छन्। चर्को घाम होस् वा मुसलधारे पानी, नदीको किनार छेउमा आज्ञाकारी बालक जस्तै चप्पल झोला ओछ्याएर लहरै बस्ने मानिसहरू महामारीको भय र निषेधाज्ञाको कानून बीच पनि एक छाक खानाका लागि भोलिको प्रतीक्षामा हुन्छन्। तर तामझामका साथ बेसहारा, अभिभावक विहीन सडक मानवमुक्त महानगर घोषणा गरेर चर्चा कमाएको महानगरले भने यसतर्फ ध्यान दिएको छैन। चितवनबाट रविना पौडेलको रिपोर्ट। बाँकेमा थप 1 जना कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। नेपालगञ्ज महानगरपालिका 9 बाँकेका 59 वर्षीय पुरुषको नेपालगञ्ज मेडिकल कलेज
कोहलपुरमा गैराती निधन भएको हो। भदौ 15 गते कोरोना संक्रमण पुष्टि भएपछि उनी 3 दिनसम्म आइसोलेसनमा बसेका थिए। यो सँगै बाँके जिल्लामा मृत्यु हुने कोरोना संक्रमितको संख्या 7 पुगेको छ। त्यस्तै मोरङमा मृत्यु भएका एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। मृत्यु हुनेमा बुढीगंगा गाउँपालिका 4 का 52 वर्षीय पुरुष रहेका छन्। उनको विराट मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको थियो। त्यस्तै विराटनगरको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा उपचाररत विराटनगर महानगरपालिका 10 का 76 वर्षीय वृद्धको पनि मृत्यु भएको हो। गण्डकी प्रदेशमा आज बिहान थप 67 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेशमा संक्रमितहरूको कुल संख्या 2598 पुगेको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका निर्देशक तथा गण्डकी कोरोना रोकथाम तथा नियन्त्रण कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माका अनुसार कास्कीको पोखरा महानगरपालिकामा 31 जना, नवलपरासी बर्दघाट सुस्तापूर्वको गैंडाकोट नगरपालिकामा 1 जना, देवचुली नगरपालिकामा 14 जना, गोर्खाको गोर्खा नगरपालिकामा 16 जना, पालुङटा नगरपालिकामा 2 जना र तनहुको व्यास नगरपालिकामा 3 जनामा संक्रमण पुष्टि भएको हो। कास्कीमा थपिएका मध्ये 4 जना पोखरा महानगरपालिका स्थित पृथ्वी चोकमा रहेको पश्चिमाञ्चल सामुदायिक अस्पतालमा कार्यरत 26 र 23 वर्ष उमेरका स्टाफ नर्स रहेका छन् भने 36 र 27 वर्ष उमेरका 2 जना महिला सहयोगी कर्मचारीको रूपमा कार्यरत छन्। यस्तै नवलपरासी बर्दघाट सुस्तापूर्वको देवचुली नगरपालिका 12 का 40 वर्षीय पुरुष पनि स्वास्थ्यकर्मी रहेको निर्देशनालयले जानकारी दिएको छ। यस्तै चितवनमा आज बिहानै थप 32 जनामा संक्रमण पुष्टि भएको छ। अब लागौं सुदूरपश्चिम प्रदेशको बैतडीको प्रसंगतर्फ। बैतडीको दोग डाकेदार गाउँपालिका 1 तल्ली रिममा रहेको लटनाथ गलीनाथ आधारभूत विद्यालयको भवन सम्बन्धित निकायले चासो नदिएकै कारण जीर्ण बन्दै गएको छ, जसले पठन पाठन प्रभावित मात्र होइन बालबालिकालाई पनि जोखिम उत्तिकै बढेको छ। पुरानो उक्त विद्यालयका सबै भवनहरू निकै जीर्ण बनेका छन्। विद्यालय भवनका 5 कोठाहरूमा न त ढोका छ न त झ्याल नै। जीर्ण बनेका भवनका छतहरू भत्किएर पानी चुहिने अवस्थामा छन्, जसले पठन पाठन प्रभावित त हुने नै गरेको छ, बालबालिकाहरूलाई जोखिम पनि उत्तिकै छ। नेपालकै शिक्षाको केन्द्र र ज्ञानको केन्द्र थियो। तब हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। बैतडीमा शिक्षित जनसङ्ख्या कहीँ छ त्यतिखेर भन्यो भने बैतडी भन्थे कि तपाईहरु कहाँको हो बैतडीको भन्दाखेरि सबैले बैतडी त शिक्षामा पहिलो नम्बरमा है भन्थे कि। भनेपछि अहिले हामी यो स्कुलको अवस्था तपाईले पनि देखिहाल्नुभयो, यस्तो दयनीय छ हेर्नुस् त। विद्यालयका भवनहरूमा झ्याल ढोकाहरू नहुँदा चरनका लागि छाडेका गाई वस्तुहरू विद्यालयका भवन भित्रै गएर सुत्ने गरेका छन् भने विद्यालयको आँगन पनि गौचौर जस्तै बनेको छ। विद्यालयमा खानेपानी र शौचालयको पनि उस्तै समस्या छ। झ्याल ढोकाको लागि बेला बेलामा समितिको बैठक बोलाएकै हो र त्यसको लागि पालिकासँग अनुरोध गरेकै हो। दोगडा केदार गाउँपालिकाको आर्थिक सहयोगमा गत आर्थिक वर्षमा विद्यालयको घेर पर्खाल निर्माण गरिएको भए पनि नामको मात्रै घेर पर्खाल जस्तै भएको छ। विद्यालयको हालत भैँसी गोठ भन्दा पनि नाजुक बन्दासम्म विद्यालय व्यवस्थापन समिति भने मौन जहाँबाट हुन्छ पालिकाबाट होस् या प्रदेशबाट होस् हामीलाई भवन चाहिँदा छ। पक्की 3 कोठा भवन त अनिवार्य छ दिदिएबाट। यो सर्वदानबाट होलो र हामी बनाउँदा हामी यसो गर्ला भन्ने हाम्रो सोच नै छैन। अब विद्यार्थी बढी छन्, 60-70 को हिसाबमा चाहिँ पुगिरहने विद्यार्थी भने हाम्रो टिचर कम छन्। एक चाहिँ फ्री सेवामा छन्, उनले हामीलाई फ्री गरिरहेछ र कतिसम्म गरिदिनु त उनलाई कन्जाम छाडिदिनु जेदामलाई उनले पढाइरहेछ र उनले अब किनकि आर्थिक केन्द्र गरिदिनु पर्यो उनलाई परिसरमा बापत के काम थियो भ्याट हुन्थ्यो स्कुल 500 छ हामी दिइसक्दैन। विद्यालयमा अहिले विभिन्न टोलका 100 जति बालबालिकाहरू अध्ययनरत छन्, तर विद्यालय प्रशासनको चरम लापरवाहीले विद्यालयको अवस्था दयनीय बन्दै गएको हो।
विद्यालयले पठन पाठनका सामग्रीहरू जोड्न सकेको त छैन नै, भएको सम्पत्ति पनि जोगाउन सकेको छैन। विद्यालय शिक्षा आर्जन गर्ने थलो हो र विद्यालयको सम्पत्ति सबैको साझा सम्पत्ति हो। यसको संरक्षणका लागि विद्यालयको भौतिक संरचना मर्मतका लागि सबैले चासो दिनुपर्ने आवश्यकता रहेको छ। अबको क्रममा सुदूरपश्चिम प्रदेशको डोटीको प्रसङ्ग। डोटीको शिखर नगरपालिकाले मौलिक रूपमा रहेका नगरभित्रका धार्मिक संरचनाहरूको संरक्षण गर्दै पर्यटन प्रवर्धनमा जोड दिएको छ। नगरपालिका 1 मा कपाललेखी केदारेश्वर मन्दिर संरक्षणका लागि स्थानीय रूपमा पाइने ढुङ्गालाई मूर्तरूप दिई मठ मन्दिर तथा सम्पदाहरू संरक्षणमा नगरपालिका जुटेको हो। पूर्वकालमा विशेष तरिकाले निर्माण गरिएका मन्दिर तथा धार्मिक संरचनाहरू लोप हुन थालेपछि नगरपालिका संरक्षणमा जुटेको हो। शिखर नगरपालिका 1 कपाललेखीमा परापूर्व कालमा विशेष प्रकारले निर्माण गरिएको केदारेश्वर मन्दिर अहिले जीर्ण बनेको छ। उक्त मन्दिरको स्वरूप जस्तै अहिले नयाँ मन्दिर निर्माण गरिएको छ। मन्दिरमा स्थानीय रूपमा पाइने ढुङ्गालाई मार्बल र इट्टा जस्तै बनाएर मन्दिर निर्माण गरिएको हो। जिल्लामा कपाललेखी केदार र कपाललेखी जातको विशेष महत्व छ। पर्यटकलाई भित्र्याउने उद्देश्यले सिमेन्ट र इटा प्रयोग नगरी स्थानीय रूपमा उपलब्ध ढुङ्गालाई विशेष प्रयोग गरी मार्बल र इट्टा जस्तै बनाएर मन्दिर निर्माण गरिएको छ। रमाइलो डाँडा, त्यसमाथि तेलेको लेक र घण्टेश्वर मन्दिर लगायतले त्यस क्षेत्रमा पर्यटकहरू आउने जाने गरेका छन्। यसलाई पर्यटकीय चाहिने जो क्षेत्र चाहिँ मा चाहिने जो परिणत गर्नका निम्ति के अरे हाम्रो यहाँको लोकल ढुङ्गालाई जो सुम्मकी गाडाको ढुङ्गाले त्यत्रो राजपुर चाहिने जो बनेको छ, त्यत्रो सेती प्राविधिक चाहिने जो बनेको छ र सेती प्राविधिककै जसो ढुङ्गो काटेर यो मन्दिर बनाउन चाहिने जो सुरु गर्यौं। स्थानीय स्तरमा पाइने ढुङ्गालाई नयाँ रूप दिएर फरक ढङ्गबाट मन्दिर निर्माण गरिएको स्थानीयको भनाइ छ। नगरपालिका भित्र रहेका पुराना संरचना तथा मठ मन्दिर संरक्षण गरी पर्यटक भित्र्याउने स्थानीयको अपेक्षा छ। जिल्लामा रहेको ठूलो सम्पत्ति भनेको ढुङ्गा हो। यसलाई विभिन्न आकारमा निर्माण गरी मार्बल जस्तै बनाएर बिक्री वितरण गर्न सके आमदानी हुने पनि स्थानीयले बताएका छन्। ठूलो सम्पत्ति भनेकै ढुङ्गा हो भन्ने खालको कुरा जुन हाम्रो चाहिँ बुझाइ भयो, अनि त्यो बुझाइबाट यो ढुङ्गालाई हामीले चाहिँ मार्बलको ढङ्गले पनि ढाल्न सक्छौँ भन्ने खालको मानसिकता तयार गरिकन हामीले त्यही मानसिकताकै ढङ्गले यसलाई मार्बली ढङ्गले चाहिँ काटेर यो ढङ्गले हामीले चाहिँ यो मन्दिरलाई निर्माण गर्यौँ। यसरी चाहिँ निर्माण गर्दाखेरि भोलि डोटी जिल्लाको ढुङ्गालाई जहाँ पनि ढाल्न सकिन्छ। शिखर नगरपालिका वडा नम्बर 1 को र स्थानीयको चन्दा संकलनबाट 1,04,664 रुपैयाँमा मन्दिरहरू संरक्षण गरिएको हो। वडामा 2 वटा शिवका मूर्ति समेत निर्माण गरिएका छन्। डोटीमा रहेका धार्मिक तथा पुराना सम्पदाको संरक्षण गरी पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्न सके आर्थिक टेवा पुग्ने देखिन्छ। डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। लागू कर्णाली प्रदेशको जाजरकोटको प्रसङ्गतर्फ। महामारी र प्रकोप प्रभावित कर्णालीका स्थानीयका लागि भोक विरुद्धको सहायता अभियान जाजरकोटबाट सुरु भएको छ। सकारात्मक सोच तथा जीवन रूपान्तरणका लागि विश्व प्रशिक्षण नरबहादुर कार्कीको पहल र जाजरकोट विपद सरोकार समितिको समन्वयमा यो अभियान थालनी गरिएको हो। घरको कोठारमा एकमुठी अन्न नभएका दलित तथा विपन्न समुदायका लागि भोक विरुद्धको सहायता अभियान जिल्लाका 7वटै स्थानीय तहमा सञ्चालन हुने भएको छ। कर्णालीका केही जिल्ला र जाजरकोटलाई भोकबाट मर्न नदिन यो अभियान निरन्तर लागू हुने भएको हो। सामाजिक अभियन्ता नरबहादुर कार्की जो यहाँ कार्की गाउँका हुनुहुन्छ, उहाँको पहलमा यो अभियानमा चाहिँ अति विपन्न र विशेष गरी बाढी
पहिरो प्रभावित पनि भएको र आज त्यसमा चाहिँ विशेष गरी अब यो महिनालाई खाना पुग्छ अनि न छोरो छ न बुढो छ केही पनि छैन बड्डो भइसक्यो केही खाना छैन एउटा चिठो मान्नु शेखर महाराज अर्को दिनभर मजदुरी गरेर साँझ घर फर्किँदा चुलो नबल्ने डर पैदा हुने दलित तथा विपन्न समुदायका लागि भोक विरुद्धको सहायता अभियान सञ्चालनमा आउँदा स्थानीयवासी खुसी भएका छन्। हाम्रो नै छ अब किन भन्दा गरिब दुखीहरू हामी जस्तोलाई अब घर पहिरोले अथवा बाढी पहिरो भयो स्थापित त चाहिँ अहिले अब एउटा घरको अर्को घरमा अहिले बाँसको लागि छ खुट्टा भएको छैन। आगामी दिनहरूमा पनि केही चाहिँ सहयोगहरू पाइन्छ होला भन्ने आशा चाहिँ छ। जिल्लाभरि बाढी पहिरोले यति बेला भोकमरी पैदा गरेको छ। यो बेलामा दलित तथा विपन्न समुदायलाई हातमुख जोड्न पनि कठिन भएको छ। यता स्थानीय सरकारलाई पनि व्यवस्थापन गर्नमा धौ भएको छ। अर्कापक्ष दलित तथा विपन्न बस्तीहरूको चुलो भने दिन बिराई बल्न थालेको छ। मैले विशेष गरेर जुनीचाँदी गाउँपालिकाको एउटा सरकार प्रमुख हुनाको नाताले जुन जाजरकोट जिल्लाको 7वटा स्थानीय तहमध्येको हामी पिछडेको र दुर्गम पनि भन्ने गर्छौँ। त्यसैले गर्दाखेरि यो गाउँपालिकामा एउटा राज ट्यागर ल्याएर यहाँ जुन एउटा अभिनयका टिम पुगेको छ र जुन यो सहयोग गर्ने नरबहादुर कार्कीज्यू हुनुहुन्छ उहाँलाई पनि मैले जुनीचाँदी गाउँपालिकाको सरकार र यहाँका समग्र जुनीवासीको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। जाजरकोटबाट सुरु भएको भोक विरुद्धको सहायता अभियानले पहिलो चरणमा जिल्लाको शिवालय गाउँपालिकाका 30, जुनीचाँदे गाउँपालिकाका 30, छेडागाड नगरपालिकाका 40 दलित तथा विपन्न घर परिवारलाई खाद्यान्न वितरण गरेको छ। खाद्यान्नमा चामल र दाल वितरण गरिएको हो। बाँकी बारेकोट गाउँपालिका, कुशे गाउँपालिका, नलगाड गाउँपालिका, भेरी नगरपालिकामा वितरण गर्न बाँकी नै छ। अभियानमा आर्थिक सहायता भने डिस होम नेपाल लगायतका विभिन्न संस्था र व्यक्तिहरूले सहयोग गरेका छन्। जाजरकोटबाट लोकेन्द्र विश्वकर्माको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। डोटीको शिखर नगरपालिकाको नगरभित्रका धार्मिक संरचनाहरूको संरक्षण तथा प्रवर्धनमा जोड, पर्यटकहरूको आवागमनमा वृद्धि हुने विश्वास। नेपालमा कोरोना संक्रमणका कारण थप 3 जनाको मृत्यु। गण्डकी प्रदेशमा बिहानै 67 र चितवनमा 32 जनामा संक्रमण पुष्टि। कोरोना संक्रमितका लागि प्रदेश 1 को इटहरीमा निर्माणाधीन आइसोलेसन केन्द्रको निर्माण, सञ्चालन र सुरक्षामा नेपाली सेनाले सहयोग गर्ने। र बैतडीको रिममा रहेको लटीनाथ गलीनाथ आधारभूत विद्यालयको भवन जीर्ण बन्दै पठन पाठन र बालबालिकालाई जोखिम बढ्दै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला।